नमस्कार, स्वागत छ हजुरहरुलाई अनलाइन कक्षामा। विद्यार्थी भाइ बहिनीहरु, आज हामी कक्षा 3 विषय नेपाली अन्तर्गत पाठ 19 शीर्षक वायुपंखी घोडा विधा रुसी लोककथा पढ्दै छौं। सबैभन्दा पहिला हामी शीर्षकमा छलफल गर्छौं। शीर्षक दुई शब्दले बनेको छ, वायुपंखी घोडा। वायुपंखी घोडा भनेको हावा जस्तै कुद्न सक्ने घोडालाई चाहिँ हामीले वायुपंखी घोडा भन्दछौं। हावा जस्तै छिटो कुद्न सक्ने घोडालाई वायुपंखी घोडा भनिन्छ। हजुरहरूले यहाँनिर चित्रमा पनि देख्न सक्नुहुन्छ घोडाको चित्र है। यहाँनिर चाहिँ हावामा जोडसँग घोडालाई कुदेको देख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो रुसी लोककथा हजुरहरूले आफ्नो किताबमा हेरेर एकचोटि पढ्ने प्रयास पनि गर्नुहोला र यस पाठमा रहेका कठिन शब्दहरू आफ्नो कापीमा सफासँग लेख्ने प्रयास पनि गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब पाठ यसरी सुरु हुन्छ। कुनै देशमा एकजना राजा थिए। कुनै एउटा देश थियो, त्यो देशमा चाहिँ एकजना राजा थिए। उनको एउटा बलियो र फुर्तिलो घोडो थियो। त्यस राजाको चाहिँ एउटा बलियो र निकै फुर्तिलो घोडा थियो। उनको घोडो हावा जस्तै दगुर्थ्यो। उनको घोडालाई मानिसहरू वायुपंखी घोडा भन्दथे। त्यस राजाको घोडा चाहिँ हावा जस्तै कुद्ने गर्दथ्यो। उनको घोडालाई चाहिँ सबै मानिसहरूले वायुपंखी घोडा भन्ने गर्दथे। राजा आफ्नो घोडालाई असाध्यै माया गर्दथे। राजालाई मेरो जस्तो घोडो अरू कसैको छैन भन्ने घमण्ड थियो। राजाले चाहिँ आफ्नो घोडालाई निकै माया गर्दथे। उनलाई चाहिँ के कुराको घमण्ड थियो भने मेरो जस्तो राम्रो घोडा अरू कसैको पनि छैन भन्ने उनको मनमा चाहिँ घमण्ड थियो। एक दिन राजाको त्यो घोडो बिरामी भयो। घोडो बिरामी भएको थाहा पाउँदा राजा निकै दुखी भए। एक दिन चाहिँ घोडो बिरामी हुन्छ, त्यो खबर पाइसकेपछि राजा चाहिँ निकै निराश हुन्छन्, दुखी हुन्छन्। उनले घोडाका सुर्ताले गर्दा आफ्ना सारा काम गर्न छाडिदिए। उनले चाहिँ आफ्नो घोडाको पिरले गर्दा चाहिँ सबै काम गर्न छाडिदिन्छन्। उनले अब त्यो घोडो मर्छ होला भन्ने ठाने। उनले सबैलाई हप्काउँदै भने, जसले मलाई मेरो प्यारो घोडो मरेको खबर सुनाउला म त्यसको मुखमा किल्ला ठोक्नेछु भनेर चाहिँ उनले सबै मानिसहरूलाई बोलाएर भन्दछन्। उनले चाहिँ घोडा बिरामी भइसकेपछि निकै दुखी हुन्छन्। त्यसपछि चाहिँ उनले सबै मानिसहरूलाई, त्यहाँ काम गर्ने मानिसहरूलाई चाहिँ बोलाएर के भन्छन् त, जसले मेरो घोडा मरेको खबर सुनाउला त्यसको मुखमा चाहिँ मैले किल्ला ठोक्नेछु भनेर चाहिँ राजाले भन्दछन्। राजाका दरबारमा सबैतिर यो खबर फैलियो। राजाको दरबारमा चाहिँ यो कुरा सबैतिर फैलिन्छ। सबैले चाहिँ यो कुरा थाहा पाउँछन्। दरबारभरिका मान्छेहरू डरले आत्तिए। राजाका नोकरहरू डरले काँप्न थाले। सहिस रात दिन घोडाका हेरचाहमा लागिरह्यो। सबैतिर यो कुरा फैलिसकेपछि चाहिँ दरबारभरिका मान्छेहरू चाहिँ डरले आत्तिन्छन्। राजाका नोकरहरू पनि डरले काँप्न थाल्छन्। उनीहरू चाहिँ निकै डराउँछन्। यहाँनिर चाहिँ सहिस भन्ने शब्द आएको छ। यसको अर्थ हुन्छ घोडाको हेरचाह गर्ने मानिसलाई हामीले सहिस भन्दछौँ। सहिस पनि घोडाको हेरचाहमा दिन रात लागि पर्छ। तर एक दिन त्यो घोडो लड्खडाएर पल्टियो। त्यसले आँखा चिम्ल्यो, त्यसले सास फेर्न पनि छोड्यो। तर एक दिन चाहिँ त्यो घोडा चाहिँ लड्खडाएर पल्टिन्छ। घोडा चाहिँ निकै कमजोर भएको हुनाले ऊ चाहिँ लड्खडाएर पल्टिन्छ। उसले चाहिँ आँखा पनि चिम्म गर्यो। उसले चाहिँ आँखा चिम्ल्यो, आँखा उसको आँखा बन्द हुन्छ। उसले चाहिँ आफ्नो सास फेर्न पनि बन्द गर्छ।
अब दरबारका नोकरहरू र घोडाको हेरचाह गर्ने सैस आति अब चाहिँ दरबारमा काम गर्ने नोकरहरू डरले आतिन्छन्। त्यसै गरी घोडाको हेरचाह गर्ने सैस पनि डरले आतिन्छ। तर मुखमा किल्ला ठोकेर मारिने डरले गर्दा कसैले पनि राजालाई उनको प्यारो घोडो मरेको खबर सुनाउने हिम्मत गरेनन्। मुखमा चाहिँ राजाले जसले मेरो घोडा मरेको खबर सुनाउला त्यसको मुखमा चाहिँ किल्ला ठोक्छु भनेर चाहिँ राजाले पहिल्यै भनेको हुनाले चाहिँ त्यहाँ रहेका काम गर्ने मानिसहरूले चाहिँ यो कुरा सुनाउने चाहिँ हिम्मत गर्दैनन्। दिन बित्दै गए घोडाका सैस र सुसार गर्नेहरू राजाले हामीलाई कुन दिन मार्छन् भनेर डरले थुरथुर काँप्दै दिन गर्न थाले। दिन बित्दै जाँदाखेरि चाहिँ घोडाका हेरचाह गर्ने सहेस त्यसै गरी सुसार गर्ने राजाको त्यहाँको नोकरहरू अनि त्यसै गरी चाहिँ त्यहाँ रहेका धेरै नोकरहरू चाहिँ डरले काँप्न थाले। उनीहरू चाहिँ कुन दिन अब राजाले यो कुरा थाहा पाउँछ त्यसपछि हामी सबैले मार्छ भनेर चाहिँ उनीहरू डरले काँप्न थाले। यसै बेला राजाको एउटा बुद्धिमान नोकरले राम्रो जुक्ति निकाल्यो। यसै बेला चाहिँ राजाको एउटा बुद्धिमान नोकर हुन्छ उसले चाहिँ एउटा जुक्ति निकाल्छ। जुक्ति शब्दको अर्थ हुन्छ उपाय। ऊ राजा कहाँ गयो उसले झुक्किएर उसका मुखमा हेर्दै भने। राजाले चाहिँ नोकर आइसकेपछि झोक्किएर चाहिँ नोकरको मुखमा हेर्छन्। अनि चाहिँ के भन्छन् त अब राजाले त मलाई घोडाको कुरा सुनाउन आएको होस् होइन भनेर चाहिँ राजाले प्रश्न गर्छन्। यहाँनिर चित्रमा पनि हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ राजा त्यसै गरी यहाँनिर नोकरलाई पनि देख्न सक्नुहुन्छ। उसले भन्यो हो हजुर उसले चाहिँ हो हजुर मैले चाहिँ घोडाको खबर सुनाउन आएको हुँ भनेर चाहिँ नोकरले भन्दछ। घोडालाई के भयो छिटो भन राजाले भने। राजाले चाहिँ के भन्छन् त नोकरलाई घोडालाई के भयो अब तैँले छिटो भन्नुपर्ने हुन्छ भनेर चाहिँ राजाले भन्दछन्। नोकरले भन्यो हजुर कुनै चिन्ता नगर्नुहोस् घोडालाई केही पनि भएको छैन। हजुरले चाहिँ कुनै पनि चिन्ता गर्नु पर्दैन घोडालाई चाहिँ केही पनि भएको छैन। ओ पहिले जस्तो थियो अहिले पनि उस्तै छ। घोडा हजुरको घोडा चाहिँ पहिले जस्तो थियो अहिले पनि त्यस्तै छ। अहिले ऊ दाना खान आँखा उगार्दैन खुट्टा टेक्दैन र सास फेर्दैन यति मात्र फरक भएको छ। उसले चाहिँ अहिले दाना खाँदैन आँखा उगार्दैन खुट्टा टेक्दैन र सास फेर्न पनि सक्दैन यति मात्रै फरक हो हजुरको घोडालाई चाहिँ केही पनि भएको छैन भनेर चाहिँ नोकरले राजालाई भन्दछ। राजाले चिच्याउँदै भने राजा चाहिँ चिच्याउँदै के भन्छन् त त्यसो भए मेरो घोडा मर्यो होइन भनेर चाहिँ राजाले नोकरलाई भन्दछन्। नोकरले बिस्तारै भन्यो हजुरले भनेको कुरो साँचो हो तर हजुरले जुन शब्द नभन भनेर भन्नुभएको थियो त्यही शब्द हजुरकै मुखबाट निस्कियो। हजुरले चाहिँ पहिला मेरो घोडाको खबर चाहिँ जसले नराम्रो सुनाउला त्यसको मुखमा चाहिँ किल्ला ठोक्नेछु भनेर चाहिँ भन्नुभएको थियो तर आज हजुरकै मुखबाट त्यो शब्द सुनियो भनेर चाहिँ नोकरले राजालाई भन्दछ। जुन शब्द भन्ने मानिसको मुखमा किल्ला ठोक्छु भनेर हजुरले भन्नुभएको थियो त्यो शब्द आफैले भन्नुभयो तपाईँ आफ्नै मुखमा आफै किल्ला त ठोक्नुहुन्न होला भनेर चाहिँ नोकरले राजालाई भन्दछ। हजुरले चाहिँ जसले मेरो घोडा मरेको खबर सुनाउला त्यसको मुखमा चाहिँ किल्ला ठोक्नेछु भन्नुभएको थियो अब चाहिँ त्यो शब्द चाहिँ हजुरले जो निकाल्नु भयो अब चाहिँ हजुरले आफ्नो मुखमा त किल्ला ठोक्नुहुन्न होला भनेर चाहिँ नोकरले राजालाई भन्दछ। नोकरको कुरा सुनेर राजाले केही बोल्न सकेन उनको रिस रोकियो। नोकरको कुरा सुनिसकेपछि चाहिँ राजा केही पनि बोल्न सक्दैनन् उनको रिस चाहिँ रोकिन्छ।
यसरी त्यस बुद्धिमान नोकरले आफ्नो बुद्धिले राजा कुरेशबाट सबैलाई जोगायो। त्यस बुद्धिमान नोकरले चाहिँ राजाको रिसबाट सबैलाई जोगाउँदछ। कुनै पनि काम कुरा बुद्धि पुर्याएर मात्र गर्नुपर्छ। बुद्धि पुर्याएर काम कुरा गर्ने व्यक्तिले कहिले पनि दुःख भोग्नु पर्दैन। उसले अरूलाई पनि दुःखबाट जोगाउँछ। हामीले चाहिँ जुनसुकै काम पनि बुद्धि पुर्याएर गर्नुपर्दछ। बुद्धि पुर्याएर काम गर्यो भने चाहिँ हामीले कुनै पनि व्यक्तिबाट दुःख भोग्नु पर्दैन। त्यसैले उसले चाहिँ अरूलाई पनि दुःखबाट जोगायो। विद्यार्थी भाइ बहिनीहरू, यस पाठबाट हामीले के बुझ्नु पर्दछ त? हामीले जुनसुकै काम गर्दा पनि बुद्धि पुर्याएर गर्नुपर्दछ। जोगति र बुद्धिले काम गर्यौँ भने हामीले चाहिँ कहिल्यै पनि दुःख भोग्नु पर्दैन। अब मैले हजुरहरूलाई यस पाठमा रहेका केही कठिन शब्दको अर्थ देखाउँदैछु। यहाँनिर वायुपङ्खी शब्द आएको छ, यसको अर्थ हुन्छ हावा जस्तै छिटो कुद्ने। सयस शब्दको अर्थ हुन्छ घोडाको हेरचाह गर्ने व्यक्तिलाई हामीले सयस भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले वायुपङ्खी घोडा शीर्षकको रुसी लोककथा पढ्यौँ। हजुरहरूले पनि यो कथा एकचोटि पढ्ने प्रयास गर्नुहोला। आजलाई हामी यति नै गर्छौँ। फेरि अर्को भिडियोमा यसै गरी हजुरहरूलाई भेट्न आउने नै छु। हवस् त, नमस्कार।